यदि तपाईको घरमा कुनै चोर आयो, तपाईको सम्पत्ति चोरिरहेको छ भने तपाईले त्यसलाई के गर्नुहुन्छ? तुरुन्त समातेर जेल पठाइदिनुहुन्छ। जेलमा लगेर उसलाई सजाय दिइन्छ। तर देशमा यहाँ विविध चोरहरूले चोरी गरिरहेका छन् देशको सम्पत्तिको, देशको अस्मिताको, देशको अखण्डताको। तर पनि हामी केही बोलिरहेका छैनौँ, किनभने उनीहरू नै सत्तामा छन्, जसको कारणले गर्दा उनीहरूलाई केही गर्न सक्ने अवस्था छैन। तर यो अवस्था परिवर्तन हुन सक्छ। मङ्सिर 4 गते अब आउँदैछ, देशको निर्णायक दिन आउँदैछ। देश परिवर्तन गर्ने निर्णायक दिन आउँदैछ। किनभने मङ्सिर 4 गते हामीले सही र गलतलाई छुट्याएर गलतको साथ छोडेर सहीलाई चुन्ने मौका प्राप्त गर्नेछौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुँदैछ, जसलाई हामीले यदि सही तरिकाले सदुपयोग गरेर भोट हाल्यौँ भने देशको मुहार अवश्य पनि फेरिनेछ। त्यसै कारणले गर्दा बुद्धिमान व्यक्तिले जहिले पनि एकदम सोच विचार गरेर मात्रै भोट हाल्नुपर्छ। राम्रालाई छान्नुपर्छ, हाम्रालाई होइन। आजको यस भिडियोमा म तपाईलाई 7 वटा यस्ता व्यक्तिहरूको बारेमा बताउनेछु जसलाई तपाईले कहिले पनि भोट नहाल्नुहोला। यी व्यक्तिहरू यस्ता क्याटेगोरीमा पर्ने व्यक्तिहरू यदि तपाईले देख्नुभयो भने उनीहरूलाई मुखले केही नभने पनि भोट चाहिँ हाल्दै नहाल्नुहोला। भोट दिनको लागि यदि तपाईले यी 7 प्रकारका व्यक्तिहरूलाई चिन्नुभयो भने यस्ता व्यक्तिहरूलाई भोट दिनु भएन र यी 7 प्रकारका व्यक्तिबाहेक अन्य जस्ता व्यक्तिलाई पनि तपाईले जुनसुकै पार्टीको भए पनि भोट दिनुभयो भने अवश्य पनि अत्यन्त राम्रो उम्मेदवार छानिनेछ र देशको मुहार पनि अवश्य फेरिनेछ। ओके, को हुन् त यी 7 प्रकारका व्यक्तिहरू जसलाई हामीले कहिले पनि भुलेर पनि झुक्केर पनि सपनामा पनि भोट हाल्नु हुँदैन। नम्बर 1 मा रहेको छ पहिल्यै सत्तामा पुगेर पनि केही गर्न नसकेका व्यक्तिहरू। हेर्नुस्, धेरै नेताहरू यस्ता छन् जो 1 पटक, 2 पटक, 3 पटक, 4 पटक, 5 पटकसम्म प्रधानमन्त्री भइसकेका छन्। यस्ता व्यक्तिहरूले कति पटक सत्तामा पुगेर पनि देशमा केही सकारात्मक परिवर्तन गर्न सकेनन्। उनीहरूले भन्छन् कि गर्छु भनेर, तर गर्न भने कहिले सकिरहेका पनि थिएनन् र बुझ्नुस् कि सक्ने पनि छैनन्। किनभने पहिला नसकेकोले अब सक्छ भन्ने पनि हुँदैन। जसकारणले गर्दा यदि पहिल्यै सत्तामा गइसकेका व्यक्तिहरू फेरि तपाईको माझमा भोट लिनको लागि आउँछन्, पहिल्यै सत्तामा पुगिसकेका, पहिल्यै कुनै पदमा पुगेर पनि काम गर्न नसकेका व्यक्तिहरू यदि तपाईसँग भोट माग्न आउँछन् भने तपाईले कदापि पनि भुलेर पनि झुक्केर पनि तपाईले भोट नहाल्नु होला। बरु यसको सट्टा पहिला सत्तामा नपुगेको नयाँ व्यक्तिलाई अवसर दिनु सबैभन्दा उत्तम विकल्प हुन्छ। यसको जल्दोबल्दो उदाहरण तपाईले बालेन शाहलाई हेर्न सक्नुहुन्छ। उनी राजनीतिको क्षेत्रमा नितान्त नयाँ व्यक्ति थिए, तर पनि उनलाई अवसर दिएका कारणले गर्दा उनले अहिले एकदम सकारात्मक कार्यहरू गरेर देशको मुहार फेर्ने, विशेष गरी काठमाडौँको मुहार फेर्ने कार्य गरिरहेका छन्। त्यसै कारणले गर्दा पहिल्यै सत्तामा पुगेका व्यक्तिहरूलाई तपाईले झुकेर पनि भुलेर पनि सपनामा पनि भोट नहाल्नुहोला। त्यसै गरी 2 नम्बरमा रहेको छ देशलाई सिङ्गापुर अथवा कुनै विकसित देश जस्तो बनाउँछु भन्ने व्यक्तिहरू। हेर्नुस्, यी व्यक्तिहरू पनि वास्तवमा तपाईको आँखामा छारो हाल्नका लागि, तपाईलाई आँखामा धुल हालेर तपाईको भोट पाउनको लागि आइरहेका हुन सक्छन्। देशलाई सिङ्गापुर बनाउँछु, कोरिया बनाउँछु, जापान बनाउँछु अथवा कुनै अमेरिकै बनाउँछु भन्न सक्छन्। मुखले त जे भन्दै नि भयो, मुखले त मान्छे जे पनि गर्न सक्छ। मुखले त म पनि हिराको हात्ती किन्छु, तर किन्न सक्ने क्षमता मेरो हुनु पर्यो। उनीहरूसँग के कार्ययोजना छ त? उनीहरूसँग के क्षमता छ? के स्रोत साधन छ? के विज्ञहरूको समूह छ? कसरी उनीहरूले देशलाई स्विजरल्यान्ड बनाउँछन् त? कसरी देशलाई उनीहरूले सिङ्गापुर बनाउँछन् त? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मुखले त जे भन्दै नि भयो, सिङ्गापुर बनाउँछु, अमेरिका बनाउँछु भन्दै नि भयो अथवा स्वर्गै बनाउँछु भन्दै नि भयो, तर त्यो भनेर मात्रै के हुनेवाला छैन। यदि यस्ता भन्ने व्यक्तिहरू आउँछन् ठोस कार्ययोजना नलिकन, ठोस कुनै एजेन्डा नलिकन, ठ्याक्कै त्यो एजेन्डा कसरी प्राप्त गर्न सकिन्छ, स्रोत साधनहरू के छ, कसरी त्यो आफूले लिएका चाहिँ उद्देश्यहरू पुरा हुन्छ, त्यो सबै कुरा बताउन सक्ने योजनासहित यदि व्यक्ति आउँदैन भने त्यस्तो व्यक्तिलाई तपाईले कदापि भोट नहाल्नुहोला। केवल मुखको भरमा यस्तो गर्छु उस्तो गर्छु भन्ने व्यक्तिलाई सपनामा पनि भुलेर पनि झुकेर पनि भोट नहाल्नु होला। अन्यथा फेरि चुनाव पश्चात भोट मागेर जित्ने व्यक्तिहरूको जीवन त परिवर्तन हुन सक्छ, तर नेपाली जनताको, हाम्रो जीवन भने परिवर्तन नहुन सक्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ नपढेका अथवा कुनै विशेष क्षेत्रमा विशेषज्ञता हासिल नगरेका व्यक्तिहरू। हेर्नुस्, हरेक क्षेत्रमा पढे लेखेको व्यक्तिले मात्रै के गर्न सक्छ। कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण
निर्णयहरू लिनको लागि, विकास निर्माणका कार्यहरू गर्नका लागि, देशलाई समृद्धितर्फ अग्रसर गराउनको लागि पढे लेखेको शिक्षित व्यक्ति सत्तामा हुनु जरुरी छ। यदि पढे लेखेको छैन, अनपढ गवार छ भने त्यस्तो व्यक्तिले सही निर्णय पनि लिन सक्दैन र देशलाई पनि राम्रो तरिकाले विकसित बनाएर देशलाई समृद्धिको मार्गतर्फ लैजान पनि सक्दैन। केवल गफ मात्रै बढी हान्न सक्छ। केवल गफको भरमा त देश कहिले पनि बन्नेवाला छैन, यो सबैलाई थाहा छ। त्यसै कारणले गर्दा पढे लेखेको व्यक्ति छैन अथवा कुनै क्षेत्रमा विशेषज्ञता हासिल गरेको व्यक्ति छैन भने त्यस्तो व्यक्तिलाई पनि सपनामा झुकेर पनि कहिल्यै भोट नहाल्नु होला। बरु यसको सट्टा पढे लेखेको सक्षम युवा यदि आउँछ, कुनै पनि पार्टीको किन नहोस्, यदि त्यस्तो युवा आउँछ भने त्यस्तो पढे लेखेको युवालाई भोट दिनु जरुरी हुन्छ। त्यसैगरी 4 नम्बरमा रहेको छ काम कम र गफ बढी गरेका व्यक्ति। हेर्नुहोस्, धेरै व्यक्तिहरू यस्ता छन् जुन सत्तामा अहिले पनि छन्, पहिला थिए। त्यस्ता व्यक्तिहरू धेरै छन् जसले काम एकदमै कम गर्ने, काम गर्दै नगर्ने, तर गफ भने एकदम बढी लगाउने गर्दछन्। किनभने नेपालमा प्राय के छ भने स्वभाव मानिसहरूको बढी गफ गरेर जित्ने, बढी गफ गरेर चाहिँ ठुलो बन्न खोज्ने, बढी गफ गरेर जहाँ पनि आफू हाबी हुन खोज्ने नेपालमा चलन छ। तर यस्तो चलनलाई हामीले हटाउनुपर्छ, किनभने गफ यहाँ कसैलाई पनि चाहिएको छैन, गफ सुन्नु परेको पनि छैन। वास्तवमा कामको खाँचो, कामको जरुरी हो। जसले काम गर्छ उसले मात्र बल्ल देशलाई पनि विकसित बनाउन सक्छ। त्यसै कारणले गर्दा यदि तपाईहरूको माझमा कोही यस्तो व्यक्ति आउँछ जसले काम केही गरेको छैन, काम केही गर्दैन, तर गफ भने एकदम ठुला ठुला गर्दछ भने त्यस्ता व्यक्तिलाई पनि तपाईँले झुकेर पनि सपनामा पनि बिर्सेर पनि भोट नहाल्नु होला। त्यसैगरी 5 नम्बरमा रहेको छ जातीय र साम्प्रदायिक एजेन्डा बोकेका व्यक्ति। हेर्नुहोस्, आजकल धेरै व्यक्तिहरू यस्ता पनि छन् विशेष कुनै एउटा जातको, कुनै एउटा सम्प्रदायको मात्रै अधिकार लिएर उनीहरूबाट भोट पाउने हिसाबले चाहिँ उनीहरूको अधिकारलाई मात्रै लिएर उनीहरूलाई चाहिँ एउटा सुरक्षा दिने हिसाबले मात्रै अगाडि बढ्न खोजेको देखिन्छ। तर देश विकसित त्यसरी हुँदैन, किनभने नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो। विविध जातिका व्यक्तिहरू, विविध सम्प्रदायका व्यक्तिहरू, विविध रीतिरिवाज चालचलनका व्यक्तिहरू नेपालमा छन्। यी सबै व्यक्तिलाई मिलाएर देशलाई अगाडि बढाउनु पर्नेछ। यी सबै व्यक्तिलाई मिलाएर देशलाई विकसित बनाउनु पर्ने, किनभने यी सबै मिलेनन् भने कहिल्यै पनि नेपाल विकसित हुन सक्दैन। हेर्नुहोस्, जसरी भारतमा हिन्दू र मुसलमान बीच युद्ध गराएर ब्रिटिसले के गर्यो भने देशलाई खोक्रो बनाएर छोडे, त्यसै गरी नेपालभित्र पनि विविध सत्तामा पुग्न खोज्ने व्यक्तिले चाहिँ विविध जातहरूलाई लडाएर यो जातलाई अर्को जातसँग नराम्रो बनाएर लडाएर चाहिँ आफू सत्तामा पुगेर आफ्नो स्वार्थ पूर्ति गर्ने प्रयास गरिरहेका छन्। विविध शक्तिहरूले यो प्रयास गरिरहेका छन्। तर यदि तपाईँले यस्ता शक्तिहरूलाई भोट दिनुभयो भने कहिले पनि नेपाल विकसित हुन सक्दैन, हामीले सोचेको नेपाल प्राप्त हुँदैन। त्यसै कारणले गर्दा यदि कुनै पनि व्यक्ति जातीय अथवा कुनै साम्प्रदायिक एजेन्डा बोकेर ल्याउँछ, कुनै विशेष जातलाई यस्तो दिन्छु उस्तो गरिदिन्छु, तपाईँहरूको लागि यस्तो गरिदिन्छु भनेर कुनै एउटा निश्चित समूहको लागि मात्रै स्वार्थ लिएर आउँछ, कुनै एउटा निश्चित समूहको एजेन्डा मात्रै लिएर आउँछ र उनीहरूबाट भोट पाउने हिसाबले उनीहरूलाई विविध आशाहरू लालसाहरू देखाउँछ। देशलाई विकसित बनाउने, देशलाई समृद्धिको मार्गतर्फ पुर्याउने, देशमा आर्थिक रूपमा देशलाई एकदम अगाडि बढाउने यस्ता कुराहरू केही छैन कि यो जातको यस्तो गर्ने, यो जातको यस्तो गर्ने, यो जातलाई यस्तो हुन्छ, यो जातको यस्तो गराउने, यो जातको यस्तो गराउने भन्ने विषयमा यस्ता जातीय र साम्प्रदायिक विचारधाराहरू बढी हाबी गर्ने अत्यन्त नीच पशुजन्य स्वभाव भएका यस्ता व्यक्तिहरूलाई पनि तपाईँले यदि भोट दिनुभयो भने नेपाल गयो, यसरी बुझ्नुहोस्। त्यसै कारणले गर्दा यस्ता व्यक्तिहरूलाई पनि कहिल्यै सपनामा पनि भुलेर पनि झुक्किएर पनि भोट नदिनु होला। तर कुनै पनि जातको व्यक्ति हुनसक्छ, कुनै पनि सम्प्रदायको व्यक्ति हुनसक्छ, यदि स्वतन्त्र रूपमा आएर आफ्नो क्षमता प्रदर्शन गरेर देशलाई समृद्धिको तर्फ, देशलाई विकासको तर्फ यदि अग्रसर गराउने प्रयास गर्दछ भने त्यस्ता व्यक्तिलाई भने अवश्य भोट दिनुहोला। त्यसैगरी 6 नम्बरमा रहेको छ आपराधिक पृष्ठभूमि भएको व्यक्ति। हेर्नुहोस्, कुनै पनि व्यक्ति हुनसक्छ, कुनै पनि पार्टीको हुनसक्छ, त्यो मतलब भएन यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भन्ने केही छैन। यहाँ व्यक्तिहरू हाबी बढी भइरहेका छन्, नराम्रो व्यक्तिहरू गएको कारणले गर्दा हामीले दुःख पाइरहेका हौँ। त्यसै कारणले गर्दा हामीलाई सही व्यक्ति चाहिएको छ, सही व्यक्तिलाई हामीले सत्तामा पुर्याउनु जरुरी छ। जस कारणले गर्दा जहिले पनि कुनै व्यक्तिलाई तपाईँले भोट हाल्दै हुनुहुन्छ भने त्यो व्यक्तिको पृष्ठभूमि चेक गर्नुहोस्। यदि ऊ आपराधिक पृष्ठभूमिको हो, विविध बलात्कार, हत्या, हिंसा, चोरी डकैती यस्ता विविध गुण्डागर्दी यस्ता कार्यहरू गरेर उसले यदि राजनीतिमा छिरेको रहेछ, यस्ता कार्यहरू गरेर राजनीतिमा टिकिरहेको रहेछ, नेता बनेको रहेछ र भोट माग्न आएको रहेछ भने अब उसले अनुहार एकदम राम्रो सोझो देखाउँदैमा उसको सोझो अनुहारमा नफस्नु होला। किनभने यस्ता आपराधिक पृष्ठभूमि भएको व्यक्तिले कहिले पनि देशलाई विकसित बनाउन सक्दैनन्, देशलाई समृद्धितर्फ लैजान सक्दैनन्। आपराधिक पृष्ठभूमि भएको व्यक्तिले गर्न जानेको के हो, अपराध गर्न जानेको हुन्छ, अरू केही गर्न जानेको हुँदैन। त्यसै कारणले गर्दा आपराधिक पृष्ठभूमि भएको व्यक्तिलाई पनि तपाईँले सपनामा पनि भुलेर पनि झुक्केर पनि भोट नदिनु होला।
त्यसैगरी 7 नम्बरमा रहेको छ भोज भतेरमा खर्च गरिरहेका व्यक्ति। हेर्नुहोस्, कुनै व्यक्तिले यदि भोट पाउनको लागि विविध भोज भतेर खुवाइरहेको छ, मासु भात खुवाइरहेको छ, बियर रक्सीहरू खुवाइरहेको छ, अब तेल मोटरसाइकलमा तेल हालिदिएर चाहिँ जुलुसहरूमा लैरहेको छ भने भोज त खानुस्, तपाईँलाई नै भोट दिन्छु भनेर भोज त खानुस्, तर त्यस्ता व्यक्तिलाई भने भोट चाहिँ कदापि नहाल्नु होला। किनभने उसले यदि अहिले नै तपाईँलाई मासु भातमा किनिरहेको छ, एउटा बियरमा किनिरहेको छ भने यस्तो अवस्थामा सोच्नुहोस् त भविष्य के होला, तपाईँको सन्तानको के होला भविष्य, तपाईँको जीवनको के होला भविष्य। भोलि पर्सि हामी कसरी यस देशमा एकदम राम्रो तरिकाले बाँच्न सक्छौँ। विविध देशहरू अहिले कहाँ पुगिसके, मानिसहरूले कस्ता कस्ता कार्यहरू गरिरहेका छन्, एकदम विकास निर्माणका कार्यहरू गरिरहेका छन्, एकदम समृद्धिका कार्यहरू गरिरहेका छन्। तर नेपालमा भने केवल घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा यस्ता बेसिक कुराहरू पनि मानिसहरूको पहुँचभन्दा बाहिरको कुरा रहेको छ। धेरै व्यक्तिहरू यस्ता आधारभूत आवश्यकताहरूबाट पनि वञ्चित भइरहेका छन् भने यस्ता अवस्थामा तपाईँले एक छाक मासु भात खाएर अलिकति रक्सी बियर खाएर त के हुनेवाला छ त? छैन। खानुस्, केही छैन, तर भोट चाहिँ कदापि नहाल्नु होला। झुक्केर पनि, सपनामा पनि, बिर्सेर पनि कहिल्यै पनि यस्ता व्यक्तिहरूलाई भोट नहाल्नु होला। ओके, त रहेका थिए 7 प्रकारका व्यक्तिहरू जसलाई हामीले भोट कहिले पनि हाल्नु हुँदैन। यदि यी 7 प्रकारका व्यक्तिहरूलाई बाहेक अन्यलाई तपाईँले भोट हाल्नुभयो भने यसबाट राम्रो उम्मेदवार सत्तामा पुग्न सक्छ र देशको मुहार फेर्न सक्छ। देशको मुहार फेर्ने अब पालो तपाईँको र हाम्रो रहेको छ। त्यसै कारणले यस पालिको चुनावमा भने नचुकौँ।